दर्शकवृन्द नमस्कार। आजको कार्यक्रम हामी एउटा भनाइबाट सुरुवात गर्दैछौँ। भारतका पूर्व राष्ट्रपति जो वैज्ञानिक पनि हुन् अनि दार्शनिक पनि हुन्, एपीजे अब्दुल कलामले के भनेका छन् भने सपना त्यो होइन जुन हामी निदाएको बेलामा देख्छौँ। वास्तवमा सपना त्यो हो जसले हामीलाई निदाउनै दिँदैन, अर्थात् तिनै कर्महरू सपना हुन् जसले हाम्रो भविष्य उज्यालो बनाउँछन्, समाज र देशलाई नै समृद्ध बनाउन सहयोग गर्ने गर्छन्। आज हामी त्यस्तै केही सपनाहरूको कुरा गर्दैछौँ। सपना त हरेक मान्छेले देखेको हुन्छ। त्यही सपना पुरा गर्न ऊ कोही स्वदेशमा बस्छ, कोही विदेशमा जान्छ, कसैले कुनै पेसा अँगाल्छ, कसैले कुनै पेसा अँगाल्छ। आज हामी त्यस्तै सपना पुरा गर्नका लागि आफ्नै गाउँठाउँमा अँगालिएका पेसाहरूको कुरा गर्दैछौँ अनि सपना पुरा गर्न र गराउन लागि परेका व्यक्तिहरू र स्थानहरूको कुरा गर्दैछौँ, ताकि रोजगारीको समृद्धिको कुरा गर्दाखेरि यी सपनाहरू पनि जोड्न सकियोस्। गएको 2076 साल फागुन महिनामा हामी ताप्लेजुङ जिल्ला गएका थियौँ। मौसम ठिक्क थियो, न जाडो थियो न गर्मी थियो। ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा त्यो बेलामा एउटा मेला लागिरहेको रहेछ, पूर्वाञ्चल महोत्सव। बजार जक्की जक्काउ थियो। हरेक चोकहरूमा यसरी सजाइएको थियो कि जो पनि मन्त्रमुग्ध हुन्थ्यो त्यो हेरेपछि। हुन पनि सबैभन्दा राम्रोसँग सजाइएको चोकलाई पुरस्कृत गर्ने पनि चलन रहेछ त्यहाँ। बजार त रमाइलो थियो नै, तलपट्टिको चौरमा मेला पनि लागिरहेको थियो। विभिन्न झाँकीहरू त्यहाँ प्रस्तुत गरिराखिएका थिए। खानाका विभिन्न परिकारहरू पनि त्यहाँ पकाइराखिएका थिए, जुन चाख्न पाइन्थ्यो पैसा तिरेर। हस्तकलाका सामानहरू पनि धेरै बेच्न राखिएका थिए। खेलकुदका कार्यक्रम पनि सम्पन्न भइरहेका थिए, अर्थात् यो सानो ठाउँ पनि निकै धेरै उपयोग गरिएको थियो। यही मेलामा हामी भेट्छौँ एकजना उद्यमीलाई, जसको नाम चुडामणि बास्तोला र उहाँले आफ्नो उपनाम श्याम बिरही लेख्नुहुन्छ। उहाँको कथा निकै दुःखद छ, विगत निकै अत्यास लाग्दो छ। हामी एकैछिन उहाँको यो कथा सुन्न थाल्छौँ। जब 2062 साल असार 15 गते म वैदेशिक रोजगारतिर लम्किएँ, जो मैले पासवर्ड चाहिँ डिप्रोटन सप्लायर्स भन्ने एउटा मेन पारसामाको सीमा रहेछ। उहाँ त्यहाँको डाइरेक्टर 5 स्तरको हस्त तामाङ भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ राम्रो काममा पठाइदिन्छु, पासवर्ड मलाई दिनु भनेर 5 स्तरकै भएको हिसाबले चाहिँ मैले आफ्नो आदरणीय दाइ सम्झेर दिएँ। तर उहाँले त्यो पासवर्ड चाहिँ रोज ओभरसिज चप्पल कारखाना अगाडि भएको मेन पावरमा लगेर बुझाउनु भएछ। र 3 महिना पछाडि लगत्तै म वैदेशिक रोजगार मलेसिया पुगेँ, जहाँ पुग्दाखेरि मलाई एउटा एसएचए भन्ने कम्पनीको डकुमेन्ट थियो। त्यो एसएचए कम्पनीको डकुमेन्ट चाहिँ नेपालको एयरपोर्ट कटाउने पासपोर्ट मात्रै डकुमेन्ट मात्रै रहेछ। त्यस पछाडि उहाँ सप्लाई कम्पनी वेल्सन इन्जिनियरिङ भन्ने कम्पनीमा मलाई बोस आएर लिएर जानुभयो। त्यस पछाडि मैले लगत्तै काम सुरु गरेँ। डरलाग्दा मिसिनहरू थिए, नेपाली जो कोही पनि थिएन त्यो कम्पनीमा। 10 वर्ष अगाडि नेपाली रहेछन्। त्यस पछाडि म पुगेँ। मसँग एकजना वीरबहादुर बुढाथोकी भन्ने तेर्थुमको भाइ पनि थियो। हामी यसरी 2 जना त्यो कम्पनीमा पुगिसकेपछि काम सुरु भयो। भोलिपल्टदेखि हामी काम सुरु गऱ्यौँ। काम सुरु गरिसकेपछि 3 दिन एकदम कष्टकर जिन्दगी जिएर 3 महिना समय बिताएँ, किनकि मेरो एजेन्टले मलाई चाहिँ 5 स्टार होटलको कोठा जस्तो देखाइएको थियो सुत्ने। तर मैले आफ्नो कोठा पाएँ माकुराको जाल र उडुसको पोकोभन्दा बाहिर केही पनि थिएन कोठामा। न त पलङ थियो, न त ओछ्यान थियो, न त कपडा थियो, न त के थियो। रातभरि मच्छरले खान्थ्यो। त्यस पछाडि न त कम्पनीले दियो। हामीले दुःखले काम गरेर चाहिँ 3 महिनासम्म बिताएँ, जो 62 सालको दिन थियो। 2062 सालको बडा दसैँ नेपालमा रमझम मनाइरहेको अवस्था थियो। त्यस दिन अब म चाहिँ काम नगर्ने भनेर मैले बोसलाई सुपरभाइजरलाई काम हराइसकेपछि उसले बोसलाई भनिसकेपछि जसरी भने काममा आउनुपर्छ, तेरो देश होइन, तेरो बाउको कम्पनी होइन, यस्ता शब्दहरूले प्रहार गरिसकेपछि म मेरो साथीहरूलाई लिएर म कम्पनीमा गएँ। कम्पनीमा गइसकेपछि दिउँसो ठ्याक्कै 11:30 बजे भएको थियो। सायद नेपालको 9:45 भएको जस्तो लाग्छ मलाई। दसैँको टिकाको दिन थियो। त्यस दिन अचानक मिसिन पड्कियो 11:30 बजी। मैले चलाएको मिसिन पड्किँदाखेरि मेरो मिसिनले चाहिँ फलामका टुक्राले हात किच्यायो।
र बोसले प्राइभेट क्लिनिकमा लगेर ब्यान्डेज गर्यो र 4 दिनसम्म पनि उपचार नभइसकेपछि मैले चाहिँ त्यस कम्पनीमा छोड्ने नियत गरेँ। नेपाली राजदूतावास गएँ, केही पनि भएन। गभर्मेन्ट गएँ, केही पनि भएन। किनकि म त केही काम नहुनुको अर्थ चाहिँ त्यस कम्पनीमा म जाँदाखेरि एग्रिमेन्ट पेपरै रहेनछ। त्यो चाहिँ नेपालसँग डिमान्ड लिन नसक्ने कम्पनी भएको कारणले गर्दाखेरि मान्छे बोलेर नेपालको जस्तो दयाकारी रूपमा नहेरिँदो रहेछ र हामी विदेश जान्छौँ पैसा कमाउनको निमित्त, तर त्यहाँ गइसकेपछि हामी नेपालमा अरू केही कामको रूप देख्दैनौँ। तर उहाँ गइसकेपछि अलपत्र पर्छौँ। काम गर्दा होस् या नगर्दा होस् कामको प्यारो बनेर बस्नु पर्दो रहेछ र मलाई उपचारविहीन बनायो। 22-25 दिनसम्म उपचार नहुँदा मेरा अम्लाहरू सबै कुहिएर झरे। त्यतिखेरको दिन सम्झिँदाखेरि अहिले पनि दुःख लागेर आउँछ मलाई, किनभने नेपालमा भएको भएदेखि एउटाले अर्कोले सहयोग गर्थ्यो। मानवता भएको देश नेपाल मात्रै जस्तो लाग्यो। नेपालीहरूले पनि सपोर्ट गरेनन्। त्यस पछाडि मेरा अम्लाहरू सबै कुहिएर झरिसकेपछि बल्ल तल्ल गभर्मेन्टमा केस पुग्यो। केस पुगेपछि गभर्मेन्टले कम्पनीमा छापा मार्यो अनि त्यस पछाडि मात्रै प्रोसेसिङ भएर म फर्केँ। जब विदेश हामी नेपालीहरू उहाँ गइसकेपछि जब सुँगुरले पनि नरोपिकन चेतै भन्दैन, त्यसरी नै हामीले पनि वैदेशिक रोजगारमा गएर अलपत्र परिसकेपछि मात्रै हामी आफ्नो श्रमको बारेमा थाहा हुँदो रहेछ। म त्यस पछाडि हृदय दुःखले 3 महिनाको अन्तराल हस्पिटल बसाए पछाडि म 8 महिनाको समय त मैले दुःख सुख बिताएँ। 11 महिनाको कन्ट्याक्ट रहेछ कम्पनीमा। त्यस पछाडि चाहिँ मैले 3 महिना चाहिँ उहाँको श्रम साप्ताहिक भन्ने पत्रिका, नेपाली पत्रिका, त्यसमा जीवन बोहरा पोखराका दाई उहाँले मलाई पेपरमा काम गर्ने अवसर दिनुभयो। त्यस पछाडि मैले 3 महिना पेपरमा काम गरेँ, समाचार लेखेँ। त्यस पछाडि 11 महिना पछाडि मलाई बोसले बोलाएर मलाई 2टा अप्सन दियो, मेडिकलमा जाने या आफ्नो देश जाने। त्यस पछाडि मैले आफ्नो देश जाने भनेर चाहिँ भनिसकेपछि मलाई 5 दिनको टाइम मागेर म नेपालमा त आएँ। नेपालमा आइसकेपछि मलाई पठाउने एजेन्टको विरुद्ध मैले केस दर्ता गराएँ। करिब 17 महिनासम्म केसको डिल भयो। त्यस पछाडि लास्टमा एउटा दुखी, एउटा हातखुट्टा बिगारेर आएको व्यक्ति आफ्नो जीवन चाहिँ कर्कलाका पातमा राखेर आएको जीवनलाई कानुनी रूपले पनि अलिकति सपोर्ट नगरेको जस्तो फिल भयो र मैले केस फिर्ता लिएँ। त्यसपछिका दिनहरू मेरो अन्धकारले छाउन थाल्यो। जब 63 सालमा फर्केँ, करिब 64सम्म मैले चाहिँ मेन्टली इको जस्तो भाव भयो मलाई। परिवारदेखि लिएर छरछिमेकी साथीभाइ सबैले पहिलाको जस्तो माया स्नेह नदिएको पो हो कि भनेर मेरो आफ्नो पीडामा भइसकेपछि त्यस्तो फिल भयो। यसरी देश विदेशमा विभिन्न ठक्कर पाएर, विभिन्न दुःख पाएर स्वदेश फर्किनुभएका चूडामणि वास्तोला अहिले सफल उद्यमी बन्नुभएको छ, जसले आफू त उत्पादन गर्नुहुन्छ नै, अरूलाई पनि सिकाउने गर्नुहुन्छ आफूले जानेको सिप र कला, जसले गर्दा उहाँ पुरस्कृत पनि धेरै पटक भइसक्नु भएको छ। एउटा प्राइभेट कम्पनीमा जागिर खाने अठोट गरेँ, याक्थुम माङ निर्माण सेवा, तेज प्रकाश कुरुङमाङ, त्यो कन्डक्सन हो। त्यसमा पनि मैले 1.5 वर्ष चाहिँ काम गर्ने पाएँ। काम गर्ने भइसकेपछि मैले धेरै साथीहरूबाट माया पाउँदै गएँ। हुँदाहुँदै जागिरले पनि मलाई सन्तुष्टि नदिइसकेपछि अब म पारिवारिक भएको मान्छे, परिवार भइसकेपछि परिवारको दायित्व पुरा गर्नको निमित्त मैले अर्को पार्टिसन हेरेँ। हेरिसकेपछि मैले एउटा स्थानीय कच्चा पदार्थ भएको आफ्नो गाउँघरमा रहेको जुनसुकै क्षेत्रमा पनि उत्पादन गर्न सक्यो र त्यसको बजार विस्तार गर्न सकियो भने त्यसले चाहिँ आफ्नो जीवनयापनलाई सफलता मिल्छ होला भन्ने लागेर मैले चाहिँ यस बाँसलाई छनौट गरेँ 2067 सालमा। 67 सालदेखि मैले 69 सालमा पाँचथर जिल्ला एउटा आफ्नो जिल्ला हो, त्यसमा मैले एउटा प्रदर्शनीबाट एउटा चाहिँ प्रेरणाको स्रोत पाएँ। मलाई छनौट गरेर जुन दोस्रो स्थानमा हासिल गरिदिनु भयो त्यो जुन आयोजक समितिलाई अहिले पनि उहाँहरूलाई म मुरी धन्यवाद दिन चाहन्छु। त्यस पछाडि लगत्तै मेरो मनोबल बढ्दै गयो। एउटा हातले गर्दा नहुने केही पनि रहेनछ। अब त्यस पछाडि हुँदाहुँदै मैले 69 सालमा इलामबाट पूर्वाञ्चल नेतृत्व गरेँ। पूर्वाञ्चलमा पनि दोस्रो स्थान हासिल गरेँ। हुँदाहुँदै 72 साल फागुन 9 गते काठमाडौँको भिरकुटी मण्डपमा मैले जुन मेची महाकाली अभियन्ताको रूपमा म पुगेँ। म पुगिसकेपछि त्यहाँ पनि एउटा राम्रो नतिजा, राम्रो छाप, मेरो एउटा हातको पहिचान, इमानहरूलाई सपोर्ट गरेर
मेरो क्षमतालाई चाहिँ उत्कृष्ट बनाएर म जुन काठमाडौँमा मेची महाकाली पनि मैले जित्ने सफल भइसकेपछि अब मेरो निराशाका बाटाहरू सकिएछन्। मैले गर्न सक्ने जति म गरेको रहेछु अझै पनि यसलाई चाहिँ म निरन्तरता दिन्छु भनेर मैले 72 सालदेखि अभियन्ताको रूपमा म अघि आउन थालेँ। हुँदाहुँदै 4 वर्षको अन्तरालमा मैले 2800 जना बेरोजगार युवाहरूलाई रोजगारको मुखी बनाएको छु। म फरक क्षमता भएर के भएर असम्भव भन्ने कुरा केही पनि रहेनछ। भर्खर मात्रै 2075 साल चैत 2 गते BBC सेवामा पनि मलाई चाहिँ तानियो। BBC सेवाले चाहिँ एउटा सानो उपनाम दिनुभएको छ, त्यो हो नेपालको एकमात्र बाँस किङ। जो बाँसलाई एउटा गाउँघरमा भएका बाँसलाई चाहिँ मैले बजार विस्तार गर्दै अहिले मेरो बजार 5 वटा जिल्लामा चाहिँ पुग्न सफल भएका छन्। विभिन्न ठाउँहरूमा चाहिँ मैले उद्यमी उत्पादन गरेको छु। उहाँहरूलाई एउटा पहिला शङ्का उठ्थ्यो, बाँसको सामान बन्न त बन्छ तर त्यो कहाँ लगेर बेच्ने। एउटै क्षेत्रमा 4-5 जना उद्यमी भयो भने 1 जना उद्यमीले मात्रै आफ्नो क्षेत्र कभर गर्न सक्छ। तर मैले उहाँहरूलाई एउटा सान्त्वना दिने गरेको छु। मेरो बजार अत्यधिक ठुलो छ, तपाईहरू निराशा नहुनुहोस्, उत्पादन मात्रै गर्नुहोस्, म आफै लिन्छु भनेर मैले 4वटा जिल्लाको सामान मैले आफै बजार मार्केट गरेर उहाँहरूलाई उद्यमी बनाएको छु। त्यही नै सबभन्दा ठुलो भूमिका रहेछ जस्तो पनि फिल भएको छु। हजुर, हामीले हाम्रा वरिपरि रहेका कतिपय वस्तुहरूलाई, कतिपय चिजबिजहरूलाई यसरी अब मूल्याङ्कन गरिरहेका हुन्छौँ कि जसको कुनै महत्त्व नै हुँदैन। होइन, हाम्रो वरिपरि रहेका हरेक साधनहरूको, हरेक चिजबिजहरूको, प्रकृतिले दिएका हरेक उपहारहरूको उत्तिकै महत्त्व हुन्छ जसलाई प्रयोग गरेर हामी समृद्धि भित्राउन सक्छौँ। चूडामणि वास्तोला यो कुरामा सफल भएका छन्। चूडामणि वास्तोला थोरै कमाइको लागि विदेश गइरहेका व्यक्तिहरूलाई यसरी सल्लाह पनि दिन्छन्, जुन आफूले बुझेका पनि छन्, भएका पनि छन्, अरू व्यक्तिहरूलाई यसरी सल्लाह दिन्छन् ताकि त्यो सल्लाह सबैका लागि लाभदायक हुन सक्छ भन्ने हामीलाई लाग्दैछ उनको बुझाइले अनि यो प्रस्तुतिले। बेरोजगार युवा, जो वैदेशिक रोजगारमा लम्किने युवाहरूलाई म के भन्न चाहन्छु भने असम्भव भन्ने कुरा केही पनि छैन। तपाईहरू आफ्नो ठाउँ स्तरमा जे काम छ त्यसलाई चाहिँ सही रूपले काम गर्दै जानुभयो भने तपाईँ एक दिन सगरमाथाको चुचुरो पुग्न सक्नुहुनेछ। आफ्नो व्यवसायले तपाईँलाई निराशा कहिल्यै बनाउँदैन। मैले 5 दिनमा बाँसको काम गरेर 160 रुपियाँ कमाएको थिएँ। मलाई एकदमै गर्व, त्यो दिन म कहिल्यै बिर्सन सक्दिनँ किनकि मेरो पहिलो सिप 160 मा बिकेको थियो। तर अहिले त्यही 160 मा बेच्ने सामान मैले 500 रुपियाँ गोटा पुर्याएको छु। अहिले हाल दिनमा 5 वटा बनाइन्छ। जतिखेर 5 दिनमा एउटा बनाउँथेँ अहिले दिनमा 5 वटा बनाउँछु। यही नै सफलताको पाइला हो भनेर म तपाईहरुलाई भन्न चाहन्छु। र वैदेशिक रोजगारमा हामी घरबारी धितो राखेर साउ काटेर साउलाई चाहिँ माजन बनाएर हामी जुन बाटो अपनाइरहेका छौँ त्यो गलत हो पनि भन्न सक्दिनँ म, किनकि एउटा समुद्र हो परदेश भनेको। एउटा परिवारबाट वञ्चित भइसकेपछि समुद्रमा पुगिसकेपछि फर्केर आउने नआउने आफ्नो भाग्य र भविष्यको कारण हो। त्यसैले सही बाटो अपनाएर सही समय बुझेर विदेश जाँदै हुनुहुन्छ भने सही काम छनौट गरेर जानु होला। धेरै गाह्रो छ विदेश र सकेसम्म नजानुहोस्। आफ्नै गाउँघरमा आफ्ना भएका सिप र सृजनालाई चाहिँ उजागर गरेर त्यसलाई चाहिँ एकदम फलाउनुहोस्। त्यसैले तपाईँको जिन्दगी बनाइदिन्छ। एउटा म वैदेशिक रोजगारको शिकार भएको मान्छे अहिले आएर नेपालमा एउटा अभियन्ता बनेर एउटा स्थानीय कच्चा पदार्थमा बाँस जस्तो विषय रोजेर पनि मैले अहिले सन्तुष्टि प्राप्त गरेको छु। र सिप गर्नुहोस्। हामीले अब बहस सुरु गर्नुपर्ने समय आइसकेको छ कि रोजगारी अब विदेशमा होइन स्वदेशमा खोज्ने हो र स्वदेशमा स्वरोजगारी खोज्ने उपलब्ध गराउने सबैभन्दा महत्त्वपूर्ण र भरपर्दो माध्यम भनेको स्थानीय तहहरू हुन्, अर्थात् स्थानीय सरकार हो। नेपालमा 753 वटा पालिकाहरू छन्। ती सबै पालिकाहरूले स्वरोजगारी खोज्ने हो भने युवाहरू रोजगारीका लागि विदेशी रहनुपर्ने अवस्था पक्कै पनि आउँदैन। परिवर्तन एकै पटक नहोला, बिस्तारै हुन्छ, तर परिवर्तन असम्भव भने पक्कै पनि छैन। हाम्रै वरिपरि सम्भावनाहरू प्रशस्तै छन्। यस्तै सोच राखेर केही योजनाहरू अगाडि बढाइरहेको एउटा नगरपालिका हो सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिका, जसले आयमूलक कामहरू थुप्रै गरेको छ जुन धेरैका लागि उदाहरण बन्न सक्छन्। कोभिड-19 ले गर्दाखेरि चाहिँ अहिले देश विदेश
देशमा रहेका युवा पङ्क्ति त त्यो छुट्टै रहे नै। अहिले विदेशबाट आउने क्रम फर्किने क्रम पनि व्यापक मात्रामा मेरो चौतारा साँझोगढी नगरपालिकामा छ। त्यस कारणले पनि मुख्य आज रोजगार भन्दा पनि अहिले मुख्य त पहिला अब स्वास्थ्यलाई प्राथमिकता दिएको छ हामीले। मुख्य अब स्वास्थ्य रहेन, जीवन रहेन, अरू विकासको काम रोजगारको काम हुन्छ। जीवनै रहेन भने अरू हुँदैन भनेर नम्बर 1 मा स्वास्थ्यलाई प्राथमिकता दिएको छ। त्यसै गरी स्वास्थ्यमा भइसकेपछि अनि नम्बर 2 मा कृषिलाई दिएको छ। त्यसपछि भेटनरी अब पशु भेटनरीले दिएको छ। त्यसपछि रोजगारले दिएको छ र त्यसको कृषिमा पनि मध्यनजर गर्दै रोजगारकैमा मध्यनजर गर्दै मुख्य कृषि उत्पादन गर्नको लागि चाहिँ एउटा आज हामीले मेरो नगरपालिकामा 10 वटा चाहिँ तरकारी पकड क्षेत्र घोषणा गरेको छ त्यो रोजगारकै निम्ति। त्यस कारणले पनि यो व्यवसायिक रूपमा सञ्चालन गर्ने 5 वटा भन्दा 20 वटासम्म दुना भैँसी पाल्ने दुध उत्पादन गर्नको लागि पनि पकड क्षेत्र बनाएको छ। त्यसको लागि पनि अनुदान दिने कामहरू अझ नगरपालिकाले गरेको छ। त्यसै गरी पनि आज यो जब विदेशबाट गएर अब आफ्नो जीवन नै बाहिर बिताइरहेको छ त्यसको भन्ने त केही हुँदैन भनेर चाहिँ एउटा 2 रोपनीसम्म जग्गा हुने मान्छेलाई चाहिँ नगरपालिकाले एउटा मल बिउहरू वितरण गर्ने कामहरू जो नगरपालिकाले गरे निःशुल्क वितरण गर्ने कामहरू गरेको छ। त्यसै गरी व्यवसायमुखी गर्ने किसानलाई त्यसै गरी नि गरेको छ। मध्यम किसानलाई 50% नगरपालिका अनुदान दिएर त्यो कामहरू गरेको छ। जुन अब निम्नभन्दा निम्न कृषकहरूलाई चाहिँ फेरि 80% एउटा अब नगरले अनुदान दिएर चाहिँ उसले भैँसी पालनहरू गर्ने कामहरूको लागि आज नगरपालिकाले गरेको छ। त्यसै गरी पनि आज 8 वटा पकड क्षेत्र तरकारी पकड क्षेत्र घोषणा गरेको छ। त्यसका साथसाथै कुखुरा पालनहरूले अब प्रोत्साहन गरेका छौँ हामीले। बाख्रा पालनलाई प्रोत्साहन गरेका छ, भुङ्गुर पालनलाई प्रोत्साहन गरेका छ, माछा पालनलाई प्रोत्साहन गरेका छ। तरकारी खेती गर्नेलाई चाहिँ सम्पूर्ण तरकारी खेती गर्ने मान्छेहरूलाई अहिले एउटा तरकारी सङ्कलन केन्द्र 2टा बनाउने प्रोसेसमा छ। त्यो त तरकारी सङ्कलन केन्द्रका साथसाथै एउटा चिसिएन केन्द्र पनि सँगै राख्ने, किसानको तरकारी कुहिन नदिने हिसाबले आज सम्पूर्ण नगरपालिका त्यसै अगाडि बढेको छ। त्यसका साथसाथै त्यो तरकारी जब कृषि केन्द्र पनि कुहिएर जान्छ भने तरकारी बिग्रिने भएन भने जब त्यो कुहिएको तरकारी सबै नगरपालिका हुनेछ। त्यो तरकारी किसानको कुहिने छैन, त्यो कुहिएको तरकारी सबै नगरपालिका हुनेछ। र त्यसका साथसाथै फेरि आज विदेशबाट सम्पूर्ण मेरो नगरवासीहरू फर्किनु भएको छ। उहाँहरू एउटा व्यवसाय गर्ने इच्छा हुने विदेशबाट फर्केको साथीहरूले व्यवसाय गर्ने इच्छा हुने मान्छेहरूले व्यवसाय गर्नुहुन्छ भने आज ब्याङ्कमा लोन लिएर गर्छ भने त्यो ब्याङ्कको लोनको ब्याज चाहिँ आज नगरपालिकाले तिर्नको लागि आज हामीले त्यो योजनाहरू बनाएको छ। वैदेशिक रोजगारबाट आउने युवाहरूले उहाँहरूले कुन स्तरमा कुन तहमा केमा इच्छा हुन्छ उहाँहरूको इच्छा विपरीत नै यो काम गर्नुपर्छ भन्छ भने त्यो व्यवसाय सफल हुँदैन। जो व्यक्तिले त्यो अब इच्छा आकाङ्क्षा अनुसारको व्यवसाय सञ्चालन गर्छ त्यो अनुसार त्यसलाई पनि सपोर्ट गर्नको लागि चाहिँ आज चौतारा साँझोगढी नगरपालिकाले त्यो अब 1 करोड रुपियाँ चाहिँ नगरपालिकाले छुट्याएको छ। त्यो विदेशबाट फर्केर आउने रोजगारीको रूपमा काम गर्ने मान्छेहरूले नै हो। त्यसका साथसाथै फेरि अर्को एउटा प्रत्येक घरमा अब हामीले एउटा गलैँचा तानहरू वितरण गर्ने कामहरू गरेको छ। जब अरू जातिहरूलाई यो तरकारी पकड क्षेत्रदेखि विभिन्न रोजगार दिने जब यो गलैँचा भन्ने चाहिँ एउटा तामाङ बस्ती धेरै नगरपालिका भएको कारणले प्रत्येक तामाङहरूले यो गलैँचाको बुनेको कारणले पनि अहिले प्रत्येक घरमा गलैँचा तानाहरू पुर्याउने काम कोसिस हामीले गरेका छ। अब चौतारा साँझोगढी नगरपालिकाको भिजन भनेको सम्पूर्ण युवाहरूलाई सम्पूर्ण विदेशबाट फर्केको युवाहरूलाई एउटा बेरोजगार गरी नराख्ने सबलाई रोजगार दिलाएर 1 घर 1 रोजगारको अभियानले आज चौतारा साँझोगढी नगरपालिका अगाडि बढेको छ। हरेक स्थानीय तहले अब यसै गरी सोच्नु जरुरी छ ताकि कसैले पनि बाध्यताले रोजगारीका लागि विदेशको भूमिमा पसिना बगाउनु नपरोस्। आफ्नै ठाउँमा बसेर आफ्नै वरिपरि रहेका स्रोत साधन प्रयोग गरेर स्वरोजगारी अपनाउन सकियोस् अनि समृद्धिको बाटो
तय गर्न सकियोस्। यस्ता बहसहरू हामीले धेरै गर्न बाँकी छ। यस्ता खालका उदाहरणहरू धेरै पेश गर्न बाँकी छ। सकेसम्म वैदेशिक रोजगारीमा नगइकन यही उद्यम गरौँ हामी भनिरहेका छौँ। तर जानै छ भने एकदमै धेरै विचार गरेर जाउँ, घर परिवार नबिर्सिकन काम गरौँ भनेर पनि आग्रह गरिरहेका छौँ। त्यो विषयमा पनि प्रसङ्गहरू धेरै उठाउन बाँकी नै छ। आजलाई समय सकिएको छ। हाम्रो यात्रा जारी छ। हामी सामाजिक सञ्जालहरूमा पनि छौँ। तपाईँले हामीलाई युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ। अर्को साता फेरि आउँछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।